Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मिर्गौला प्रत्यारोपण गराएर त्रिवी शिक्षण अस्पतालमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजदेखि सामान्य रूपमा हिँडाउन सुरु गरिएको छ। अस्पतालका कार्यकारी निर्देशक प्राचार्य डाक्टर प्रेम कृष्ण खड्काले दिएको जानकारी अनुसार प्रधानमन्त्री ओलीलाई आजदेखि सामान्य हिँडुल गराउन थालिएको र ठोस कुरा खुवाउन सुरु गरिएको हो। बुधबार दोस्रो पटक मिर्गौला प्रत्यारोपण गराएका उनको अन्य सबै ल्याब रिपोर्ट पनि राम्रो रहेको कार्यकारी निर्देशक खड्काले बताए। प्रधानमन्त्री ओलीले आज बिहान आफ्ना सल्लाहकार विष्णु रिमालसँग केही बेर कुरा गरी आफू छिट्टै बालुवाटार फर्केर नियमित काम थाल्ने सन्देश पठाएका थिए। प्रधानमन्त्री ओलीलाई मिर्गौला दान गर्ने समीक्षा सङ्ग्रौलाको अवस्था पनि सामान्य भएको र उनलाई पनि ठोस पदार्थ दिन थालिएको उनले बताएका छन्। दोस्रो पटक मिर्गौला प्रत्यारोपण गरेर त्रिवी शिक्षण अस्पतालमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफू छिट्टै नियमित काममा फर्किने बताएका छन्। बुधबार मिर्गौलाको प्रत्यारोपण गरेपछि राजनीतिक सल्लाहकार विष्णु रिमालसँग शुक्रबार बिहान कुरा गरेका प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्थामा तीव्र रूपमा सुधार भइरहेको बताएका हुन्। साथीहरूलाई भनिदिनुहोस्, मेरो स्वास्थ्य अवस्था तीव्र गतिमा सुधार भइरहेको छ, छिट्टै काममा फर्किन्छु। प्रधानमन्त्रीसँगको कुराकानीपछि रिमालले सामाजिक सञ्जालमा लेखेका छन्। उनले सर्जरीपछि शुक्रबार पहिलोपटक प्रधानमन्त्रीसँग कुरा गर्ने अवसर मिलेको बताएका छन्। धेरै खुसी लाग्यो, शीघ्र स्वास्थ्य लाभको कामना प्रधानमन्त्रीज्यू, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नुवाकोटमा मध्यराती नवविवाहित युवतीले त्रिशुलीमा हाम फालेपछि पतिलाई प्रहरीले पक्राउ गरेको छ। नुवाकोटको बिदुरु नगरपालिका वडा नम्बर 1 डुङ्गे बजार स्थित चार तले घरको बरन्डाबाट नवविवाहित 21 वर्षीय सन्जु खातीले बुधबार मध्यराती त्रिशुली नदीमा हाम फालेकी हुन्। नुवाकोट जिल्ला प्रहरी कार्यालयका प्रमुख अभिनारायण काफ्लेका अनुसार त्रिशुलीको बगारमा भेटिएकी सन्जुलाई तत्कालीन जिल्ला अस्पताल त्रिशुली लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। नदीसँगै टाँसिएको घर हुनाले सन्जु पानी बगेको स्थानभन्दा ओरै नदी किनाराको बगरमा बजारिएकी हुन्। उनका पति 22 वर्षीय मौसम खाती भने घटनास्थलमा बेहोस भेटिएका थिए। जिल्ला अस्पतालमै उपचारपछि अहिले उनी स्वस्थ छन्। शुक्रबार बिहान कुरा गर्दै एसपी काफ्लेले भने घटना अनुसन्धानका लागि अहिले उनलाई जिल्ला प्रहरी कार्यालय नुवाकोटको हिरासतमा राखिएको छ। नुवाकोट जिल्ला प्रहरी कार्यालयका प्रवक्ता राजेश थापाका अनुसार सन्जुको शव पोस्टमार्टमका लागि काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। घटनाको अत्यन्तै सूक्ष्म विश्लेषणका कारण हामीले शव पोस्टमार्टम गर्न टिचिङ त्रिवी शिक्षण अस्पताल पठाएका हौँ। डिएसपी थापाले भने त्यसको रिपोर्टको प्रतीक्षामा छौँ। रिपोर्ट आएपछि घटनाको वास्तविकताबारे केही तथ्य पत्ता लाग्ने उनको विश्वास छ। धादिङ माइती भएकी सन्जु र नुवाकोटका मौसम खातीको 6 महिना अघि मात्रै विवाह भएको थियो। स्थानीयका अनुसार उनीहरूबीच जहिले खटपट भइरहन्थ्यो, शङ्खा उपशङ्खा भइरहन्थ्यो। यस क्रममा बुधबार राति पनि उनीहरूबीच झगडा भएको र श्रीमती सन्जुले त्रिशुली नदीसँग टाँसिएर रहेको चारतले घरको बरन्डाबाट हाम फालेर आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। राति 9:45 बजेतिर स्थानीयले फोन गरेर घटनाको जानकारी गराएका थिए। नुवाकोट जिल्ला प्रहरी कार्यालयका प्रवक्ता राजेश थापाले टेलिफोनमा भने प्रहरी टोली पुग्दा महिला घरमुनिको त्रिशुली बगरमा मृत भेटिन् भने पुरुष त्यहाँ बेहोस अवस्थामा भेटिए। दुवैलाई जिल्ला अस्पताल त्रिशुली पठाउँदा चिकित्सकले सन्जुलाई तत्कालै मृत घोषणा गरे भने मौसमलाई सामान्य उपचार गरे। उनका अनुसार सन्जुको टाउकोमा गम्भीर चोट लागेको छ भने मौसमलाई केही भएको छैन। नुवाकोट जिल्ला अस्पतालमा सामान्य उपचारपछि मौसमको होस खुलेको छ। त्यसपछि अहिले उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। उनी श्रीमती मरेको देखेर बेहोस भएको जस्तो लाग्यो, डिएसपी थापाले भने। प्रारम्भिक अनुसन्धान अनुसार दुईजना बिचको झगडापछि महिलाले हाम फालेर आत्महत्या गरेको जस्तो देखिन्छ, तर घटनाको गम्भीर ढङ्गले अनुसन्धान जारी छ। विस्तृत अनुसन्धानपछि मात्रै घटनाको वास्तविकता भन्न सकिने प्रहरीले जनाएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
करिब 4 महिना अघि नै कार्यकारी अध्यक्षको जिम्मेवारी पाएका पुष्पकमल दाहाल प्रचण्डले पार्टी सञ्चालनमा कार्यकारी भूमिका देखाउन नसकेका हुन् वा अधिकार नपाएका हुन्। नेकपाकै नेताहरूले प्रश्न उठाउन थालेका छन्। 15 दिनभित्र पार्टी एकीकरणका बाँकी काम सम्पन्न गरिसक्ने निर्णय केन्द्रीय कमिटी बैठकले गरेको कार्यान्वयनमा कार्यकारी अध्यक्ष प्रचण्डको भूमिका नदेखिएपछि उनीमाथि प्रश्न उठेको हो। गत माघ 19 गते सम्पन्न केन्द्रीय कमिटी बैठकले एकताका बाँकी काम 15 दिनभित्र टुङ्गाइसक्ने निर्णय गरेको थियो। पार्टी सञ्चालनको कार्यकारी जिम्मा पाएका अध्यक्ष प्रचण्डले एकीकरणका बाँकी काम अर्का अध्यक्ष ओलीसँगको परामर्शमा यसबीचमा टुङ्गो लगाइसक्नुपर्नेमा कुनै काम अघि नबढेको नेकपा स्रोतले जनाएको छ। यसबीचमा उनले महासचिव विष्णु पौडेलसँग सामान्य छलफल गरे पनि केन्द्रीय कमिटीको निर्णय कार्यान्वयन भएको छैन। पार्टी एकीकरणको मुख्य काम भने यसअघि नै सम्पन्न भइसकेको छ। दुई अध्यक्ष मिलेर मात्र हुने निर्णयहरू अब थोरै मात्र बाँकी छन्। केन्द्रीय सल्लाहकार परिषद, अनुशासन आयोग, लेखा परीक्षण आयोग र निर्वाचन आयोग लगायतका केन्द्रीय निकायहरूलाई पूर्णता दिन बाँकी नै छ। त्यस्तै कतिपय जनवर्गीय सङ्गठनको केन्द्रीय समितिलाई पूर्णता दिन बाँकी रहेकाले सो जिम्मा पनि केन्द्रीय कमिटीले सचिवालयलाई दिएको छ। यसमा साथै केन्द्रीय कमिटीका 32 विभागका सदस्यहरूको टुङ्गो लगाउन बाँकी छ। अधिकांश विभागका सदस्यहरूले सिफारिस भइसकेका छन्। नेकपा केन्द्रीय सदस्य विष्णु रिजाल केन्द्रीय कमिटीको निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा कार्यकारी अध्यक्ष प्रचण्डले महासचिवको सहयोग लिएर एकीकरणका बाँकी काम टुङ्गाउन सक्ने अधिकार रहेको बताउँछन्। आवश्यक पर्दा अर्का अध्यक्षसँग पनि परामर्श हुने भएकाले केन्द्रीय कमिटीको निर्णय कार्यान्वयनमा सचिवलाई गम्भीर हुनुपर्ने रिजाल बताउँछन्। रिजाल भन्छन्, 15 दिनभित्र पार्टी एकीकरणका बाँकी काम टुङ्गाउने निर्णय भएको हो, यसमा किन ढिलाइ भयो भन्ने बुझ्न पाइएको छैन। केन्द्रीय कार्य योजना अनुसार प्रदेशका भेला बैठकहरू भएका छन्। बाँकी निर्णय पनि यसभित्रै कार्यान्वयन हुनुपर्छ। केन्द्रीय कार्यालयबाट विभाग तथा अन्य आयोग र निकायहरूलाई पूर्णता नदिँदा प्रदेश कमिटीले समेत एकीकरणका काम टुङ्गाउन पाएका छैनन्। केन्द्रका विभागहरूमा नरहने व्यक्तिलाई प्रदेशमा समेट्नु पर्ने भएकाले चाँडो माथिबाट टुङ्गाइदिए राम्रो हुने प्रदेश नम्बर 1 इन्चार्ज भीम आचार्यले बताए। नेकपाले पार्टी एकीकरणका बाँकी काम टुङ्गाउँदा थप 2000 कार्यकर्ताले जिम्मेवारी पाउने रिजालले जानकारी दिए। कतिपय जिल्ला र प्रदेशको विभाग टुङ्गाउने जिम्मा भने केन्द्रीय सङ्गठन विभागलाई दिएकाले यसमा कार्यकारी अध्यक्ष प्रचण्डको भूमिका अहिले नै खोजिएको छैन। पार्टी एकीकरणपछि दुवै अध्यक्षको हैसियत बराबरी भनिए पनि बैठकको अध्यक्षता गर्नेदेखि हरेक काममा केपी शर्मा उलिने कार्यकारी भूमिकामा रहेपछि असन्तुष्ट बनेका प्रचण्डलाई गत मङ्सिर 4 सचिवालय बैठकले कार्यकारी भूमिका दिए थियो। सो बैठकले केपी शर्मा ओली 5 प्रधानमन्त्री रहने र सरकार सञ्चालनको भूमिका केन्द्रित रहने भनेको थियो भने प्रचण्डलाई पार्टी सञ्चालनको भूमिकामा रहने जिम्मेवारी दिएको थियो। यद्यपि पार्टी र सरकार सञ्चालन गर्दा दुवै अध्यक्षले आवश्यकता अनुसार सल्लाह गर्ने भनिएको थियो। कार्यकारी भूमिका पाए लगत्तै उत्साही भएका प्रचण्डले सचिवालयको एउटा बैठक समेत आफ्नो कार्यकालमा कार्यालयमा राखेका थिए भने स्थायी कमिटीको बैठक अध्यक्षता उनीले गरेका थिए। ती दुवै बैठकमा ओली सहभागी थिएनन्। प्रचण्ड कार्यकारी अध्यक्षको परिभाषित जिम्मेवारी पाउँदा जति उत्साहित थिए अहिले पार्टी सञ्चालनमा उनको ध्यान त्यस अनुसार केन्द्रित नभएको भन्दै नेकपामा आलोचना भइरहेको छ। अध्यक्ष प्रचण्ड केन्द्रीय कार्यालय समेत विरलै जान्छन्। नेकपा केन्द्रीय कार्यालय अचेल सुनसान हुने गर्छ। अधिकांश नेताहरू कार्यालय जाँदैनन्। महासचिव विष्णु पौडेल दिनमा प्राय एकपटक कार्यालय पुग्छन्। पार्टीका भेला बैठक गर्ने, कार्ययोजना बनाउने र आवश्यकता अनुसार कार्य समन्वय गरेर नियमित पार्टी सञ्चालनका काम गर्ने जिम्मेवारी प्रचण्डलाई रहेको नेताहरू बताउँछन्। तर अध्यक्ष प्रचण्डलाई चिन्ने पूर्व माओवादीका नेताहरू भने उनी दैनिक पार्टी सञ्चालनका प्राविधिक काममा केन्द्रित रहने स्वभावका नेता नभएको बताउँछन्। प्रचण्ड ठुला राजनीतिक जोड घटाउ र अन्तर्क्रियाहरूमा बढी रुचि राख्छन्। त्यसैले पार्टीका आन्तरिक साङ्गठनिक संरचनाहरू सञ्चालन गर्न प्रचण्डको रुचि नदेखिएको उनीहरू बताउँछन्। एक नेताले भने एउटा अध्यक्ष बिरामी भएर अस्पताल परे पनि अर्का अध्यक्षले पार्टी सञ्चालन गर्नुपर्ने हो। केन्द्रीय कमिटीका निर्णय कार्यान्वयन गर्न खासै ठुलो समस्या पनि छैन। तर पनि कार्यकारी अध्यक्षले आफ्नो भूमिका देखाउन नचाहनु भएको हो वा नसक्नु भएको हो बुझ्न सकेका छैन। अध्यक्ष ओली निकट नेताहरू भने प्रचण्डको रुचि पार्टीका नियमित कार्य सञ्चालन र सङ्गठन व्यवस्थापनमा भन्दा पनि जोड घटाउमा देखिएको टिप्पणी गर्छन्। पछिल्लो भैँसेबाटी र खुमलटार बैठकबाट ओलीलाई सचिवालयमा अल्पमतमा पारेपछि ती नेताहरूको यस्तो टिप्पणी आएको हो। तर प्रचण्ड स्वयं पनि दैनिक पार्टी सञ्चालनका प्राविधिक कामहरूमा रुचि राख्ने नेता भने होइनन्। लामो समय युद्धको तयारी र युद्धको सञ्चालन गरेका कारण उनले पार्टी सञ्चालनमा पूर्व हिमालयको जस्तो
व्यवस्थित तैर तरिका नजानेका हुन सक्छन्। पूर्व एमाले समूहका नेताहरूले व्यवस्थित र संरचनागत पार्टी सञ्चालनको अनुभव प्रचण्डलाई सिकाउन नसकेका पो हुन् कि यतातिर जान पनि आवश्यक देखिन्छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी सदस्यता शुल्क घटाएको छ। पार्टीको गत फागुन 18/2076 सम्पन्न केन्द्रीय सचिवालयको बैठकले पार्टी सदस्यता शुल्क घटाउँदै नयाँ काम कायम गरेको हो। 2075 जेठ महिनादेखि लागू हुने गरी साङ्गठनिक सदस्यता शुल्क मासिक रु 25 र साधारण सदस्यता शुल्क मासिक रु 10 कायम गर्ने निर्णय गरेको महासचिव विष्णु पौडेलले जानकारी दिए। यसअघि नेकपाले साङ्गठनिक सदस्यबाट रु 50 र साधारण सदस्यहरूबाट रु 25 कायम गरेको थियो। गत माघमा सम्पन्न केन्द्रीय समिति बैठकमा विधान संशोधन गर्दै नियमावली परिवर्तन गर्ने निर्णय गरे अनुसार नेकपाले नयाँ सदस्यता शुल्क कायम गरेको हो। तर नेकपामा साङ्गठनिक सदस्य कति र साधारण सदस्य कति छन् भन्ने एकिङ छैन। दुवै पार्टी एकीकरणपछि सदस्यता नवीकरण गर्ने काम भइरहेकाले त्यो नसक्दासम्म यति नै सङ्ख्या छ भनेर भन्न सक्ने अवस्था छैन। नेकपा केन्द्रीय कार्यालयका सचिव ईश्वरी रिजालले जानकारी दिए। यसअघि नेकपाले सरदल साङ्गठनिक सदस्यहरू मात्रै 8 लाख रहेको सार्वजनिक गरेको थियो। उनका अनुसार नेकपामा सदस्यता शुल्क धेरै भयो भनेर तल्लो तहबाट गुनासो आएपछि नयाँ सदस्यता शुल्क निर्धारण गरिएको हो। त्यस्तै नेकपाले नोबेल कोरोना भाइरस संक्रमणलाई मध्यनजर गर्दै पार्टीको विशेष अभियानमा केही थपगढ गरेको छ, जसमा ठुला सभा सम्मेलन नगर्ने र कोरोना संक्रमण फैलन नदिन प्रत्येक कमिटीलाई प्रभावकारी ढङ्गले काम गर्न निर्देशन दिएको छ। नेकपाले संक्रमण फैलिन नदिन जनचेतना फैलाउनेदेखि सर्वसाधारणलाई आवश्यक पर्ने मास्क लगायतका सामग्री उत्पादन र वितरणलाई जोड दिन निर्देशन दिएको छ। नेकपाले मातहतका निकायहरूलाई सर्कुलर गर्दै पार्टी एकता सुदृढीकरण तथा जनसम्बन्ध विस्तार अभियानको कार्यतालिका परिमार्जन गरेको जनाएको छ। पार्टी महासचिव विष्णु पौडेलले बुधबार उक्त सर्कुलर जारी गर्दै अभियान परिमार्जन कार्यक्रम कार्यान्वयन गर्न पार्टी पङ्क्तिहरूलाई निर्देशन दिएका हुन्। सर्कुलरमा पार्टी जिल्ला कमिटीले कोरोना भाइरस र त्यसबाट जोगिने उपायका सम्बन्धमा जानकारीमूलक पर्चा तथा तयार गर्ने र आफ्नो जिल्लाका प्रत्येक घर तथा प्रत्येक व्यक्ति समस्या लैजान सबै तहका पार्टी कमिटीहरूलाई भनेको छ। नेकपाले हाल प्रदेश स्तरका भेला तथा प्रशिक्षण चलाइरहेको थियो, तर परिमार्जित कार्यक्रम अनुसार पार्टी तथा जनवर्गीय संगठनहरूका सबै तहका कमिटीका बैठक आयोजना गर्ने, पार्टीका साङ्गठनिक सदस्य र साधारण सदस्यहरूको सदस्यता नवीकरण सम्बन्धी कार्यालयलाई निर्धारित समयभित्र सम्पन्न गर्ने गरी अगाडि बढाउने कार्यक्रम यथावत रहेको पार्टीले जनाएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री केपी शर्मा ओली खतरामुक्त भएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। प्रधानमन्त्री ओलीको शरीरमा त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्जमा बुधबार मृगौला प्रत्यारोपण गरिएको थियो। अहिले अस्पतालको प्रत्यारोपण उपचार कक्षमा रहेका उनको स्वास्थ्यमा अपेक्षाकृत सुधार देखिएको चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्रीका निजी चिकित्सक समेत रहेकी डाक्टर दिव्या सिंहका अनुसार ओली खतरामुक्त छन्। अहिलेसम्म स्वास्थ्य राम्रो रहेको र आगामी दिनमा पनि नराम्रो हुनुपर्ने कुनै कारण नभएको भन्दै उनले भनिन्, जुन हिसाबले सुधार भएको छ त्यस हिसाबले 5 दिनमा डिस्चार्ज गर्ने गरेका छौँ, तर प्रधानमन्त्रीको त्यहाँ बालुवाटार गएपछि त्यति आराम हुँदैन, त्यसैले 1 हप्ता राख्ने विचार गरेका छौँ। डाक्टर सिंहका अनुसार प्रधानमन्त्री ओलीलाई 1 महिनासम्म हार्ड डोजको औषधि दिइनेछ, त्यसपछि क्रमशः डोज कम गरिनेछ। हाई डोजको औषधि चलाउँदासम्म नजिक भएर भेटघाट र कुराकानी गर्न रोक लगाइने चिकित्सकहरूले बताएका छन्। डिस्चार्ज भएपछि पनि समयमा खाना खाने, समयमा सुत्ने र आराम गर्नुपर्ने डाक्टर सिंहले बताइन्। उनले भनिन्, 1 महिनासम्म सामिप्यमा आएर कुरा गर्न रोक लगाइनेछ। प्रत्यारोपणमा शिक्षण अस्पतालका 16 डाक्टर र अस्पतालका अरू स्टाफको संलग्नता थियो। डाक्टर सिंहका अनुसार ओलीको मृगौला प्रत्यारोपणका लागि भारतबाट 3 चिकित्सक समेत बोलाइएको थियो। उनले भनिन्, हामी विश्वस्त थियौँ किनकि हामीले गरिराखेको काम हो, कुनै पनि काम कमी नहोस् भनेर नै मैले नै बोलाएकी हुँ। भारतबाट बोलाइएका चिकित्सक 12 वर्ष अघि ओलीको मृगौला प्रत्यारोपण गर्नेहरू नै रहेको बताइएको छ।